मनुष्यको स्वभाव हो कमाउनु, सङ्ग्रह गर्नु, फेरि चाहे त्यो धन हो, नाता हो या हो प्रसन्नता। तर के तपाईँले कहिले सोच्नु भएको छ नियतिले यो सङ्ग्रह गर्ने प्रकृति मनुष्यलाई किन दियो? एक बीजबाट बिरुवा प्रकट हुन्छ, उसको भोजनले फल सङ्ग्रहित हुन्छ, त्यो वृक्षमा फल लाग्छ। किन? यसकारण ताकि त्यो वृक्ष स्वयं खान सकोस्? होइन, यसकारण ताकि उसले भोको जीवहरूमा बाँड्न सकोस्। अब तपाईँ सोध्नुहुन्छ कि यसमा वृक्षको के लाभ? लाभ अवश्य छ, किनकि जो बाँड्छ ऊ कहिल्यै मेटिँदैन। जो जीव या मनुष्य उसलाई खान्छन् उनीहरू त्यो वृक्षलाई जोगाउँछन्, जसबाट जन्म लिन्छन् नयाँ वृक्ष। उसको जाति, उसको गुण, उसको मिठास अमर हुन्छ। त्यसैले एउटा कुरा सदा याद राख्नुहोला, धनी हुनको लागि एक एक क्षण बटुल्नुपर्छ, किन्तु अमर हुनको लागि एक एक पल बाँड्नुपर्छ। राधे राधे।